नमस्कार, म शंकर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो युट्युब च्यानल रियल गाइड टु इंग्लिश ग्रामरमा स्वागत गर्दछु। आज 35औं दिन हामी पास्ट कन्टिन्युअस टेन्सको बारेमा पढ्दैछौं। पास्ट कन्टिन्युअस टेन्सले के वर्णन गर्छ त? अतीतको तोकिएको समयमा काम भइराखेको भन्ने जनाउँछ। हामी शब्दकै अर्थ हेरौं न। पास्ट कन्टिन्युअस, कन्टिन्युअस भनेको काम भइराखेको, पास्ट भनेको अतीतको तोकिएको समय। यसको रूप चाहिँ कस्तो हुन्छ? वाज वेयर प्लस आइएनजी। वाज वेयर गर्ने बी भर्बको अनि त्यसपछि आइएनजी लगाउने मेन भर्बमा। जस्तो अब आई वाज रिडिङ व्हेन यु कॉल्ड। तिमीले बोलाएको बेलामा म पढिराखेको थिएँ। तिमीले बोलाएको भनेको स्पेसिफिक टाइम इन द पास्ट भयो, तिमीले बोलाएको समय। अनि म पढिराखेको थिएँ, काम भइराखेको थियो, पढ्ने काम। She was cooking dinner when the guests arrived. पाहुना आएको अतीतको निश्चित समय, तोकिएको समय। अनि उनले पकाइराखेको एक्सन इन प्रोग्रेस। We were walking to school at 8 AM yesterday. At 8 AM yesterday के भयो? यो स्पेसिफिक टाइम इन द पास्ट भयो। अनि त्यसमा के भइराखेको थियो त? स्कुल जाने काम भइराखेको थियो। अब यसले केमा फोकस गर्छ त भनेको अतीतमा तोकिएको समयमा, अतीतको तोकिएको समयमा काम भइराखेको भन्ने जनाउँछ। र काम सुरु भएको तर सकिएको हुँदैन। यसलाई चाहिँ हामीले अतीतको एउटा भिडियो क्लिप भनेर मानौं। भिडियो क्लिपसँग तुलना गर्न मिल्छ। मुभमेन्ट हुन्छ नि त्यति बेला। यसको पोजिटिभ रूप के हो त? पहिला सब्जेक्ट अनि त्यसपछि वाज वेयर प्लस भर्बमा आइएनजी। जस्तो आई वाज वर्किङ, दे वेयर प्लेइङ फुटबल। अब यसको नेगेटिभमा के हुन्छ? सब्जेक्ट त्यसपछि वाज र वेयर पछाडि नट। छोटो रूपमा एनटी मात्रै गर्ने, लामो रूपमा चाहिँ नट गर्ने। वाज नट, वेयर नट अनि मेन भर्बमा आइएनजी गर्ने। जस्तो आई वाजन्ट स्लिपिङ, वी वेन्ट टकिङ। यो छोटो रूप चाहिँ बोलीचालीको भाषामा बढी प्रयोग हुन्छ। अब प्रश्न बनाउनु पर्यो नि के गर्ने? अक्जुलरी भर्ब वाज र वेयरलाई सब्जेक्ट भन्दा अगाडि राख्ने। जस्तो वाज सी रिडिङ गरे, सी वाज रिडिङ थियो, अगाडि वाज आयो, वाज सी रिडिङ। दे वेयर स्टडीइङमा वेयर अगाडि लगाउने, वेयर दे स्टडीइङ। अनि यो डब्ल्युएच क्वेसनमा नि पहिला डब्ल्युएच वर्ड राख्यो, त्यसपछि यु वेयर गोइङ थियो, त्यहाँ यु वेयर डुइङ थियो। अनि वेयरलाई के गर्ने? सब्जेक्ट यु भन्दा अगाडि राख्ने। वाट वेयर यु डुइङ यस्टरडे। अब सर्ट आन्सर कसरी दिने त? वेयर यु वर्किङ गर्यो, वेयर यु वर्किङ लास्ट नाइट गर्यो भने यस आई वाज। अनि वाज ही रिडिङ? नो ही वाजन्ट। अब अर्को एक्सन इन प्रोग्रेस। यसको पहिलो प्रयोग के हो त? अतीतको तोकिएको समयमा एक्सन भइराखेको भन्ने जनाउँछ। जस्तो वी वर वाचिङ टिभी एट 8 PM। 8 PM भनेको स्पेसिफिक मोमेन्ट इन द पास्ट भयो। अनि त्यति बेला के भइराखेको थियो? एक्सन भइराखेको थियो, टिभी हेर्ने काम। इट वाज रेनिङ इन द मर्निङ। इन द मर्निङ भनेको स्पेसिफिक मोमेन्ट इन द पास्ट हो, अतीतको समय, अतीतको तोकिएको समय। त्यति बेला के भइराखेको थियो? पानी परिराखेको थियो। अब यसको अर्को प्रयोग, एउटा काम भइराखेको बेलामा अर्को कामले डिस्टर्ब गर्यो, अथवा एउटा काम भइराखेको बेलामा अर्को काम भयो भने भइराखेको बेलामा भन्दाखेरि पास्ट कन्टिन्युअस प्रयोग गर्ने, र भयो अथवा त्यसले बाधा पुर्यायो भने चाहिँ सिम्पल पास्ट गर्ने। जस्तो आई वाज कुकिङ व्हेन द फोन ऱ्याङ। वाज कुकिङ भनेको एउटा काम भइराखेको, के भयो? खाना पकाउने काम भइराखेको थियो। त्यति बेला के डिस्टर्ब गर्यो? के भयो त? फोनको घन्टी बज्यो। यसैगरी दे वेयर प्लेइङ फुटबल व्हेन इट स्टार्टेड टु रेन। फुटबल खेलिराखेको बेलामा पानी पर्न सुरु गर्यो भनेपछि काम के भइराखेको थियो? फुटबल खेल्ने काम, एक्सन इन प्रोग्रेस भयो। अनि के भयो? के डिस्टर्ब गर्यो? पानीले। अब अर्को तेस्रो प्रयोग, कथाको पृष्ठभूमिमा पनि हामीले सिम्पल पास्ट होइन, पास्ट कन्टिन्युअस प्रयोग गरेर चाहिँ सिन अथवा ब्याकग्राउन्ड एक्सनको वर्णन गर्न सक्छौं। जस्तो द सन वाज शाइनिङ एन्ड बर्ड्स वेयर सिङ्गिङ। यसैगरी पिपल वेयर टकिङ एन्ड लाफिङ। अब दुईटा काम सँगसँगै भयो, साइमल्टेनियस एक्सन भयो। दुईटा अथवा दुईटा भन्दा बढी काम एउटै समयमा भयो भने दुईटैमा के लगाउने? पास्ट कन्टिन्युअस लगाउने। आई वाज रिडिङ वाइल सी वाज कुकिङ। म पढिराखेको थिएँ, त्यति बेला उनी पकाइराखेका थिए। दुईटै काम सँगसँगै भयो। अब एउटा काम भइराखेको बेलामा अर्को काम भयो भने हाम्रो माथिको सूत्र लगाउने। एउटा काम भइराखेको बेलामा भन्दाखेरि पास्ट कन्टिन्युअस, भयो भन्दाखेरि चाहिँ के गर्नु पर्यो? सिम्पल पास्ट।
तर यहाँ चाहिँ दुईटै काम भइराखेको he was listening to music as he was driving. ड्राइभिङ पनि भइराखेको छ, म्युजिक पनि सुनिराखेको छ। अब पास्ट कन्टिन्युअसले के जनाउँछ? एक्सन इन प्रोग्रेस र सिम्पल पास्टले कम्प्लिटेड एक्सन, काम पुरा भएको। I was eating when he arrived. Was eating action in progress, arrived completed action. अब अर्को he arrived and sat down. यो दुईटै काम कम्प्लिट भयो, arrive पनि sit down पनि। अब एउटा कुरा याद गर्नु पर्यो, स्टेट भर्बमा कन्टिन्युअस टेन्स हुँदैन। नो, लाइक, बिलिभ, वान्ट मा कन्टिन्युअस टेन्स हुँदैन। तर कहिलेकाहीँ टेम्पोरेरी एक्सन जनाउनु पर्यो भने चाहिँ हुन्छ। फेरि I was thinking about the idea. म एक्टिभली सोचिरहेका थिएँ, त्यो कुनै धारणाको बारेमा, कुनै विषयमा म विचार गरिरहेका थिएँ। She was living in London. अब यो संकेत गर्ने शब्द के हो त? टाइम एक्सप्रेसन के हो? पास्ट कन्टिन्युअस टेन्ससँग प्राय प्रयोग हुने while, as, when। जस्तो while I was studying the phone rang. while I was studying ले टाइम एक्सप्रेसन व्यक्त गरे। अब हामीले गर्ने गल्ती, I was to play फुटबल गर्छौँ हामी, पास्ट टेन्स लगाउनलाई was पास्ट टेन्स गरेपछि पुग्यो हामीलाई, तर त्यो हुँदैन। I was playing गर्नु पर्यो। यसैगरी he was know the answer गर्छौँ, तर त्यो हुँदैन। he was knowing त हुँदैन यहाँ, हैन, ing हुँदैन। he knew the answer। र स्टेटिभ भर्बमा हामीले के गर्नु पर्यो? कन्टिन्युअस टेन्स ing रूप प्रयोग गर्न भएन। अब खाली ठाउँ भर्नुस्। जस्तो I read a book when you called, अनि they not sleep when the noise started, अनि she watched TV while her brother cooked, अनि we walk to school at 7 AM yesterday। गर्नुभयो। एक नम्बरमा के गर्नुभयो? I was reading a book गर्नुभयो, हैन? I was reading a book when you called। दुई नम्बरमा they were not sleeping when the noise started। अनि तीनमा दुईटा काम एकैसाथ भइराखेको छ, हैन? She was watching TV while her brother cooked. She was watching TV while her brother was cooking। मैले फेरि गल्ती गरेँ। She was watching TV while her brother was cooking। दुईटै काम एकैसाथ भइराखेको छ, दुईटैमा पास्ट कन्टिन्युअस। We were walking to school at 7 AM yesterday। यो 7 AM yesterday तोकिएको समय, त्यति बेला के भइराखेको थियो? स्कुल जाने काम भइराखेको थियो। अब अर्को सिन वर्णन गर्ने। जस्तै एउटा पिक्चर अथवा तपाईँ कल्पना गर्नुहोस्, अ म्यान रिडिङ व्हाइल इट रेन्स। मान्छे पढिरहेको छ, पानी परेको छ, अनि वुमनले कुकिङ गरिरहेको छ, फोनको घन्टी बज्छ, अनि केटाकेटी खेलिरहेका छन्, फेरि फोनको घन्टी बज्छ, बेल, ढोकाको घन्टी, बेल, डोर बेल। अब यो प्रत्येक सिनको वर्णन गर्नलाई पास्ट कन्टिन्युअस टेन्स प्रयोग गर्नु। जस्तो he was reading when it was raining। he was reading while it was raining। दुईटै काम भइराखेको छ। अनि she was cooking when the phone rang। फोनको घन्टी बजेको बेलामा उनी पकाउँदै थिइन्। पकाउने लामो काम, फोनको घन्टी बज्ने छोटो काम। children were playing when the door bell rang। यहाँ चाहिँ एउटा काम भइराखेको बेलामा, केटाकेटी खेलिराखेको बेलामा घन्टी बज्यो। संक्षेपमा यसको रूप के हुन्छ त? पास्ट कन्टिन्युअसको वाज, वेयर प्लस आइएनजी। अनि यसको काम चाहिँ यसले ब्याकग्राउन्ड अहिले भर्खर वर्णन गरेको, अथवा एक्सन इन प्रोग्रेस, अथवा एउटा काम हुँदा हुँदै अर्को काम भयो भन्ने हुन्छ। एउटा काम भइराखेको बेलामा अर्को काम भयो भन्यो भने भइराखेको बेलामा सिम्पल पास्ट, भयो भइराखेको बेलामा भन्दाखेरि पास्ट कन्टिन्युअस, भयो भन्दाखेरि सिम्पल पास्ट। अनि अर्को दुईटा काम सँगसँगै भयो भने दुईटैमा पास्ट कन्टिन्युअस। र यसले हामीले तुलना गर्ने भने सिम्पल पास्टलाई तत्कालको फोटोसँग तुलना गरौँ। फोटो जुन खिच्छ नि, क्लिकका एउटा स्टिल फोटो, त्यो कम्प्लिट भयो। अनि पास्ट कन्टिन्युअस भनेको चाहिँ भिडियो क्लिप। भिडियो क्लिप चाहिँ के हुन्छ? मुभमेन्ट हुन्छ नि, एक्सन इन प्रोग्रेस। जस्तै वी वेयर ड्राइभिङ होम व्हेन वी सो द स्पेसशिप। यो ड्राइभिङ होम एक्सन इन प्रोग्रेस, वी सो द स्पेसशिप यो चाहिँ कम्प्लिट एक्सन। तपाईँ मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी पास्ट सिम्पल र पास्ट कन्टिन्युअसको रिभ्यू